र भाइ बहिनीहरु स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुलमा। भाइ बहिनी अघिल्लो क्लासमा हामीले के पढाएको थियौं भन्दा युनिट 3 को लास्ट च्याप्टर दैट इज ट्राफिक नियमको पालना गरौँ भन्ने यो चाहिँ पढाएको थियौं। अब आज चाहिँ हामी युनिट 4 मा आइसकेका छौं। बधाई छ सबैजनालाई। र ट्राफिक यसमा चाहिँ ट्राफिक सकिसकेपछि एकाइ 4 अर्थात युनिट 4 को सामाजिक समस्या र समाधान सोशल प्रब्लम्स एन्ड सोल्युशन्स भन्ने युनिट रहेछ। यहाँ चाहिँ अब हामी सामाजिक समस्या र त्यसको समाधानको बारे कुरा गर्दै रहेछौं। अब यहाँ देखाइएको छ, यहाँ चाहिँ तपाईको यो पिक्चरमा देखाइएको छ कि परिवारमा श्रीमानले चाहिँ जाड रक्सी खाएपछि समस्या र बिरामी भइसकेपछि धामी झाँक्रीकोमा गएको एउटा अन्धविश्वास भन्दा सामाजिक समस्या भनेर देखाइएको छ यहाँ। अनि सिकाइ र उपलब्धि कुरा। अब सिकाइ र यसमा के हुन्छ भन्दा सामाजिक विकृति र समस्याको पहिचान र समाधानको उपायहरू खोज्ने गर्छौं यो उसमा। अब यो लगायत गरी आफै पढ्नु होला, मैले भन्ने धेरै। हामी सिधै पाठमा जाउँ है। अब पाठमा पहिलो पाठमा छ सामाजिक समस्या र विकृतिहरू। अब यसलाई नेपालीमा के भन्छ भन्दाखेरि भाइ बहिनीहरु यसो लेखौँ है त्यसमा। ल सामाजिक भनेको सोशल, समस्या भनेको प्रब्लम र विकृति भनेको डिफर्मिटी। सोशल प्रब्लम र सोशल प्रब्लम एन्ड डिफर्मिटी। र भनेको त एन्ड है, ठीक छ, ओके। सो आजको च्याप्टरको नाम छ सोशल प्रब्लम एन्ड डिफर्मिटी कुरा। ह्यान्ड राइटिङ यो पेन अलि काम गरेर आएको छन् हामीले त भाइ बहिनीहरु, सो कम्प्रोमाइज गर्नु तर बुझिन्छ होला सोशल प्रब्लम एन्ड डिफर्मिटी। सो यो बारेमा अध्ययन गर्छौं आज। ल ओके, सो हियर वी गो फर द च्याप्टर। सुरु गरौँ है त। ल पिक्चरमा के देखाएको छ त अघिल्लो हामीले कुरा गरिसकेको कुरा भयो। सो हियर वी सी घर परिवारमा चाहिँ श्रीमानले अर्थात बुवाले घरको पाको मान्छेले रक्सी खाएर आइसकेपछि बालबच्चाहरू रोइरहेका छन्, श्रीमती रोइरहेकी छिन् र छोरा पनि हेरेर एकदम पीर मानिरहेको छ, रोइरहेको छ। घरमा झगडा भइरहेको अवस्था देखाइएको छ। लथालिङ्ग अवस्थामा घर भित्रिएको अवस्था छ घरको पाको मान्छे अर्थात घरको श्रीमान वा नानी बाबुहरूको बुवा। र यसले समाजमा परिवारमा रहेको कोलाहल एकदम जटिल परिस्थिति, दुखद परिस्थिति देखाइएको छ यो तस्बिरमा। धेरैको परिवारमा अझै पनि नेपालमा यो समस्या देखिएको छ र यसको सक्दो छिटो समाधान हुन आवश्यक पनि देखिन्छ। र सुरु गरौँ पाठमा के भन्न खोजिएको छ त। समाजको समस्या तपाईलाई थाहा छँदैछ र विकृति भन्ने तपाईलाई थाहा छ। समाजमा रहेका समस्याहरू जाँड रक्सी खाने, गाँजा चुरोट लगायतका कुराहरू सेवन गर्ने, चोरी डकैती, सामाजिक समस्या भयो। विकृति भनेका बाहिरी कुराहरू सब प्रायः त विकृति तथा हाम्रा परम्परा राम्रा संस्कारहरू छोडेर विदेशी संस्कार हैन अनियमितताले भरिएका क्रियाहरू कार्यहरू गर्नेलाई विकृति भनिन्छ। अब यहाँ कुरा के रहेछ बुझौँ है त। हाम्रो समाजमा थुप्रै राम्रो प्रचलन र परम्पराहरू छन्। प्रचलन र परम्परा भनेको पहिलेदेखि आइरहेका पर्वहरू, संस्कारहरू, सभ्यताहरू छन्। कतिपय प्रचलनहरू समाजमा विकासमा बाधा पर्ने प्रकृतिका पनि छन्, फेरि धेरै राम्रा छन्। र कतिपय प्रचलन समाजमा विकास, हाम्रो समाज थुप्रै राम्रा प्रचलन र परम्पराहरू छन् र कतिपय परम्परा प्रचलन समाज विकासमा बाधा पर्ने प्रकृति पनि छन्। कतिपय परम्परा चल्दै आएको कुराहरू पनि विकृति पुर्याउने खालका छन्। यस्ता प्रचलनहरूले सामाजिक समस्या निम्त्याउन सक्छन्। समाजमा प्रचलित मूल्य मान्यता विपरीत मानिसले अपनाएको गतिविधिलाई नै सामाजिक समस्या भनिन्छ। समाजको मूल्य र मान्यता समाजको सुव्यवस्थालाई खलबलाउने र यसलाई असर पार्ने खालका नराम्रा क्रियाकलापलाई नै हामी सामाजिक समस्या भन्छौँ। समाजमा प्रचलित मूल्य मान्यता विपरीत गरिने व्यवहारलाई नै हामी के भन्छौँ त सामाजिक समस्या। अब चोरी डकैती, लागु पदार्थ दिवस हामी अगाडि भन्यौं, धूम्रपान, घरेलु हिंसा, मद्यपान, बोक्सी प्रथा, धामी प्रथा, छुवाछुत, दाइजो प्रथा आदि सामाजिक समस्याको उदाहरणहरू हुन्। हो, अब सामाजिक समस्या तथा विकृतिसँग सम्बन्धित तलका घटनाहरू गरौँ, हेरौँ है त। हेर्नुहोस् कुरा के छ भने दाइजो भन्ने त बिहा गरेपछि दिने दराज, पैसा, लत्ता, कपडाहरू लगायत कुराहरू पर्यो। छुवाछुत भनेको जात जातिको आधारमा गरिने भेदभाव। अब तपाईले बुझिहाल्नु। अब घटना 1 मा हेरौँ है त। अब यहाँ घटनाको हिसाबले दिएको रहेछ। अब घटना 1 मा हेरौँ के भनिएको छ भन्ने बारेमा है। ल रितालको घर नजिक होटलहरू छन्। ती होटलमा स्थानीय मानिसहरू मादक पदार्थ सेवन गरेर झगडा गर्छन्। हो,
रीताको घर नजिक होटलहरू छन्। ती होटलमा स्थानीय मानिसहरू मादक पदार्थ सेवन गर्छन्, जाँड रक्सी खाने गर्छन् र झगडा गर्ने गर्छन्। उनका बुबा पनि सो होटलमा मादक पदार्थ सेवन गर्न जान्छन्। मादक पदार्थ भनेको पिउने पदार्थ हो जसले मान्छेलाई अचेतन बनाउने क्रममा लैजान्छ र सेवन गर्न जान्छन्। उनले रक्सी खाएको दिन घरमा झगडा पर्छ। जुन दिन उनले रक्सी खाएर आउँछन् घरमा झगडा पर्छ नै। बुबाले आमालाई कुट्ने र गाली गर्ने गर्दा रीतालाई नमज्जा लाग्छ। यो देख्दाखेरि बुबाले आमालाई कुट्ने र गाली गर्ने देख्दा रीतालाई नमज्जा लाग्छ, नरमाइलो लाग्छ। यस्तो घरेलु हिंसाले आफूलाई पढ्न मन नलाग्ने, बेचैनी हुने, साथै आमा पनि टोलाइरहने र काम गर्न मन नलाग्ने कुरा रीता बताउँछिन्। र यस्तो हिंसात्मक काम, घरेलु हिंसा, झगडाले गर्दाखेरि पढ्न मन नलाग्ने लगायतका बेचैनी हुने, के नपुगे जस्तो एउटा डर जस्तो बेचैनी हुने, साथै आमा पनि टोलाइरहने र काम गर्न मन नलाग्ने कुरा रीता बताउँछिन्। घरमा वृद्ध हजुरबुवालाई उपचार गर्ने र नियमित औषधि खुवाउने क्रम छुटेको छ, किनकि घरमा झै झगडा भएको भएर कसैले केही कुरा याद गर्नु भ्याएको छैन। आफ्नो शरीर जोगाउन गाह्रो छ, त्यो अवस्था छ। आफूलाई छोरा बुहारीले हेला गरेको उहाँको गुनासो छ। आफूलाई छोरा बुहारीले हेला गरेको उहाँको गुनासो छ। कसको? बुवाको। सानतिनो कुरामा झर्किने लगायतको कुराहरू। घटना 2। रामकेशरीको गाउँमा अहिले पनि बोक्सी प्रथा कायम छ। पहिलो घटनामा त जाँड रक्सी खाएर घरमा भाँडभैलो मच्चेको देखाइएको छ। उनका अब यहाँ दोस्रोमा के गर्छ? बोक्सीको प्रथा कायम छ भनेको छ। उनको गाउँमा असहाय महिलालाई बोक्सीको आरोपको यातना दिने गरिन्छ। उनका गाउँमा कुनै मानिस बिरामी हुँदा धामी झाँक्रीलाई देखाउन गइन्छ। यी समस्या देखिनु मुख्य कारण अशिक्षा र अन्धविश्वास हो। आर्थिक र चेतना स्तर कमजोर भएका मानिसहरूमा अहिले पनि यस्तो प्रथा कायमै छ। यस्तो प्रथा विश्वास गर्दा बिरामीको उचित उपचार नभई मृत्यु पनि हुन सक्छ। यस्तो प्रथामा विश्वास गर्दा बिरामीको उपचार नभई मृत्यु पनि हुन सक्छ। है, हेर्नु यस्तोसम्म पनि हुँदो रहेछ। बुझ्नु कि भएन? यस्तो हुँदा के हुँदो रहेछ? विशेष गर्दा बिरामीको उचित उपचार नभई मृत्यु पनि हुन सक्छ। त्यसैले यस्ता प्रथाको विरुद्धमा हामी सबैले आवाज उठाउनु पर्दछ। त्यसैले यस्ता प्रथा विरुद्ध हामी सबैले आवाज उठाउनु पर्दछ है। यस्ता प्रथा विरुद्ध अब जस्तै घटना 3 मा हेर्नुस्, दोस्रोमा घटना 2 मा त अन्धविश्वासको कुरा गरिएको छ। घटना 3 मा विक्रमको गाउँमा अझै पनि कोहीले तल्लो जात अर्को जात भन्दै छोई छिटो गर्ने गरेका छन्। तल्लो जात म ठुलो जात भनेर एकअर्का नछुने लगायत काम गरेका छन्। कानुनले नै गर्न नहुने भनेको यस्तो कार्य उनलाई मन परेको छैन। झै झगडा हुने, अरूलाई होच्याउने यस्ता कार्य रोक्न बाल क्लब मार्फत सक्रिय रहने उनले सोच बनाएका छन्। छुवाछुत गर्नेलाई दण्ड दिनुपर्ने उनको सुझाव छ। विक्रम गाउँमा अझै पनि यस्तो तल्लो जात ठुलो जात भनेर मानिदो रहेछ। छुवाछुत प्रथा, छुन नहुने, पानी खान नदिने र उसलाई यो मन पर्दो रहेछ। त्यसैले यो कुराको निमित्त बस्नको निम्ति ऊ बाल क्लब मार्फत आफ्नो काम गरिरहेका छन्, योगदान दिइरहेका छन्, सचेतना फैलाइरहेका छन् कि यो तपाईको छुवाछुत प्रथा हट्नुपर्छ भन्ने कुरामा चाहिँ जोड दिएका छन्। घटना 4 मा हेरौँ। हिजो प्रहरीले इटा भट्टामा काम गरिरहेको 5 जना बालबालिकाको उद्धार गरेको छ। 12 वर्षभन्दा कम उमेरका ती बालबालिकाहरू गाउँबाट काठमाडौँ आएको बताइएको छ। कम उमेरका बालबालिकाले श्रममा लगाउँदा उनीहरूमा हिंसा हुने र उनीहरूको मानसिक शारीरिक विकासमा बाधा पुग्छ भनिएको छ। हिजो प्रहरीले इटा भट्टा काम गरिरहेका 5 जना बालबालिकालाई उद्धार गरेका छन्। हो, 12 वर्षभन्दा कम उमेरका बालबालिका गाउँबाट काठमाडौँ आएको बताइएको छ। कहाँ? गाउँबाट काठमाडौँ आइएको बताइएको छ। हो, इटा भट्टामा काम गर्दै रहेछन्। यसरी जुन बाल हिंसा देखाइएको छ यहाँ भन्न सकिन्छ एक हिसाबले बाल श्रम देखाइएको छ। गाउँबाट काठमाडौँ आइएको बताइएको छ। कम उमेरले उमेरका बालबालिका श्रममा लगाएर उनीहरूलाई हिंसा हुने, यो बाल हिंसा हो। उनीहरूको अधिकारमा हनन हो, बाल अधिकारमा हनन हो, जुन हामीले अघिल्लो कक्षामा पढ्यौँ। र उनीहरूले मानसिक शारीरिक विकासमा बाधा पुग्छ। मानसिक र शारीरिक दुवै विकासमा उनीहरूको बाधा पुग्न जान्छ। हो, उनीहरूको मानसिक भनेको अब दिमागी हिसाबले यताउति लागेको कुरा र अब शारीरिक हिसाबले उनीहरूको शरीरको बनावट र देखि लिएर हैन, अनि उनीहरूको अब क्रममा चोटपटक लाग्न सक्छ। त्यो हिसाबले पनि बाधा पुग्न सक्छ।
जिम्मा उनीहरूलाई उद्धार गरी अभिभावकलाई जिम्मा लगाइएको प्रहरीले जनाए। उनको अभिभावकलाई जिम्मा लगाइएको उनले जनाएका छन्। उनीहरूलाई उद्धार गरेर प्रहरीले जनाएको छ है। अब यी माथि दिएको घटना सामाजिक समस्या तथा विकृतिका उदाहरण हुन्। यस बाहेक छेउपडी प्रथा, दाइजो प्रथा, बाल विवाह, मानव बेचबिखनका घटना पनि हुने गरेका छन्। यस बाहेक छेउपडी प्रथा, दाइजो प्रथा, बाल विवाह, मानव बेचबिखनका घटना पनि हुने गरेका छन्। जुवा, तास र मादक पदार्थ सेवन जस्ता विकृति पनि हाम्रो समाजमा प्रचलित छन्। यस्ता खालका व्यक्तिलाई सामाजिक समस्या बढाउने हुँदा हामी सबै सचेत हुनुपर्छ। यो पनि सामाजिक समस्या पर्यो हो कि यो पनि यहाँ चाहिँ बाल हिंसा जस्तै अब यहाँ हेर्नुहोस् है, घटना 1 मा के देखेको यो सर हेर्नु, घटना 1 मा के समस्या हो? मादक पदार्थ सेवनले निम्ताएको सामाजिक समस्या। घटना 2 मा अन्धविश्वास अर्थात् यो बोक्सीको आरोप लगाएर गरिने अन्धविश्वासको कुरा गरिएको छ। घटना 3 मा तल्लो जात र जात बीच चाहिँ विभेद हैन छुटाउने कामले देखिएको छ। अब घटना 4 मा बाल हिंसा वा बाल मजदुरी, बाल श्रमले निम्ताएको समस्याको बारेमा कुरा गरिएको छ। ओ एकदम। अब अभ्यासमा लागौँ। एक्टिभिटिज 1 मा एक्सरसाइज। सामाजिक समस्या तथा विकृति भनेको के हो? सामाजिक समस्या र विकृति भनेको कुनै पनि समाजको सुव्यवस्थालाई हलचल गर्ने, त्यसमा असर गर्ने खालका समाजमा समस्याहरू निम्ताउने। जस्तै अब यहाँ हेर्नुहोस् है, यसलाई सामाजिक समस्या के हुन्छ जस्तै हेर्नु है, यसलाई यही भन्छ यस के भन्दाखेरि तपाईँले म बुझ्ने तरिका भन्दा यस्ता प्रचलनहरूले सामाजिक समस्या निम्ताउँछन्। समाजमा प्रचलित मूल्य मान्यता विपरीत मानिसले अपनाएको गतिविधिलाई नै सामाजिक समस्या यो लेख्नु है। समाजमा यो चाहिँ होइन हो, यो पहिलो गरिरहेको मैले चाहिँ समाजमा प्रचलित मूल्य मान्यतालाई विपरीत मानिसले अपनाएको गतिविधिलाई नै सामाजिक समस्या भनिन्छ। ठीक छ। त्यस्तै 2 नम्बरमा तपाईको समुदायमा विद्यमान सामाजिक समस्या तथा विकृतिको सूची बनाउनुहोस्। तपाईको समुदायमा विद्यमान सामाजिक समस्या र विकृतिको सूची बनाउनुहोस्। अब के हुन्छन् जस्तै जाँड रक्सी, लागु पदार्थको सेवन, मादक पदार्थको सेवन, अनि अन्धविश्वास, जातीय विभेद, यी कुराहरू हुन्छ त्यो लेख्नु है। माथि लेखेका कुराहरूमध्ये बाल श्रम पनि हुन सक्छ। अब 3 नम्बरमा हेर्नुहोस् त, 3 नम्बरमा के भनेको छ? घरेलु हिंसाले पार्ने कुनै दुईवटा असरहरू। घरेलु हिंसाले पार्ने दुईवटा असर के हुन्छ त? तपाईको घरमा अशान्ति हुने भयो हो, अनि सबैको स्वास्थ्यमा पनि समस्या पर्ने, मानसिक र शारीरिक तनाव हुने भयो। त्यसपछि अरू भनेको पढाइमा, बालबालिकाको पढाइमा असर हुने भयो हैन, अनि त्यस्तो लगायत कुराहरू भयो। अब 4 नम्बर बाल श्रम भन्नाले के बुझिन्छ? बाल श्रम भनेको कुनै बालबालिका, अबोध बालबालिका, नाबालकहरूलाई चाहिँ कुनै पनि उसको क्षमता भन्दा बढी भारी बोकाउने लगायतका कामहरू, श्रमहरू गराउने, पढ्न छोडेर यी कुरालाई बाल श्रम भनिन्छ। तपाईलाई थाहा छ। बालबालिकाले गाह्रो काममा लगाउँदा पर्ने असर के हुन्छ? शारीरिक र मानसिक दुवै समय। जस्तै उनीहरू पढ्न पाउँदैनन् हैन, उनीहरूमा हिंसा हुन सक्छ, उनीहरू अबोध हुन्छन्, मान्छेहरूले उनीहरूलाई प्रयोग गर्न सक्छ, उनीहरूको अपहरण हुन सक्छ, उनीहरूको काम गरेर चोटपटक लाग्न सक्छ, कोमलो शरीरमा, यी कुराहरू भयो। अब क्रियाकलाप एक्टिभिटिजमा जाउँ। एक्टिभिटिजमा के छ भने तपाईको स्थानीय समुदायमा प्रचलित समस्या र त्यसको समाधान, त्यसको कारण समावेश गरी पत्र-पत्रिकालाई समाचार नमुना। समाचार लेख्नु भनेको यहाँ टपिक लेख्ने, यो यति समाचारदाता र यति गते र समाचार लेख्ने है त। ठीक छ। र यहाँ तपाईले के लेख्नु जस्तै गाउँ, जस्तै घर, हाम्रो घर के अरे अझै पनि यहाँ के लेख्नु? अझै पनि जातीय विभेद भनेर लेख्ने। यति हाम्रो समाज यस्तो भएको छ, यसरी हेपिएको छ, मलाई यो मन पर्दैन, यसको लागि हामी बाल क्लब अनुसार काम गर्छौँ भनेर लेख्ने। यो भयो। 2 नम्बर सामाजिक समस्या विरुद्ध चेतनामूलक गीत वा कविता तयार पारी कक्षामा सुनाउनुहोस्। यो चाहिँ तपाईले अब शिक्षकले नै तपाईले सहयोग गर्नुहुन्छ। यो चाहिँ तपाईलाई गाह्रो पर्न सक्छ है। तपाईको समुदायमा महिलामाथि हुने हिंसा बढाउने कारणहरूको खोजी गरी प्राप्त विवरण कक्षामा प्रस्तुत गर्नुहोस्। तपाईको समुदायमा महिलामाथि हुने हिंसा बढाउने कारण खोज। जस्तै पहिलो कुरा त जनचेतना कमी, दोस्रो कुरा महिलाप्रति दिने सम्मान हो, तेस्रो प्रथा चलिआएको परम्परा, जस्तै बाहिर सर्दाखेरि छौपडी प्रथा, बाहिर लाने, बोक्सीको आरोप लगाउने लगायतका कुराहरू हैन, अनि महिला र पुरुष बीच विभेद छुटाइने हैन, यी कुराहरू चाहिँ गर्दिने। यति कुराहरू मिलाएर चाहिँ तपाईले लेख्दिनु। अब मैले भनेको कुराहरू तपाईले छुटेका छन्, मैले भनेको कुराहरू त मिस गर्नु भएको छ भने दोहोऱ्याएर भिडियो सुन्नु होला। आजको कक्षा चाहिँ भाइ बहिनीहरु हामी
यही समाप्त गर्छन्। बाई बाई।